यतिखेर <coughs> हामी हाइटेक टनलमा छौँ यो चाहिँ हावा पानी र अन्य बाह्य चिजबाट चाहिँ बचाउनको लागि निर्माण गरेको आजभोलि आधुनिक कृषि प्रणाली हो यो फर्ममा काँक्रा फुलिरहेको देख्न सक्नुहुन्छ फलेको काँक्रा हाम्रो मुखमा परिरहेको देख्न सक्नुहुन्छ यसको स्वाद ससम काँक्रो छैन उहाँले आफैले फलाउनु भएको बडो मेहनतले फलाउनु भएको काँक्रा हामी खाइरहेको छौँ यसमा विषादीको प्रयोगै भएको छैन मिठो छ त्यो भन्दा यसको काँडा जुन हेरेर खोसला जस्तो लाग्ने खालको काँडा तर असाध्यै मिठो छ सँगै काउली पनि लाउनु भएको छ उहाँले यो चाहिँ बाहिरको भन्दा काउली एकदमै थुगा ठुलो यसको पात हेर्नुहोस् यसमा केही किरा छैन मिठाई छैन होइन हजुर अनि आधुनिक तरिकाले कृषि खेती गरियो भने नेपालमा पनि ठुलो सम्भावना छ भन्ने एउटा विषयलाई उहाँले स्थापित गर्न खोज्दै हुनुहुन्छ एकपल्ट फेरि बलराम पाठकजीलाई धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू धन्यवाद मलाई होइन देशमा त्यो टेक्निकल ल्याए जेक्निक ल्याएँ उहाँलाई धन्यवाद दिनुपर्ने हो कृषि ज्ञान केन्द्रमा धन्यवाद दिनुपर्ने हो जसले मलाई यो दिनुभयो मलाई यो मैले एक्लै बनाउँदिनँ बिस लाख एका लाख लगानी गरेर यो अब बिसै लाख मलाई कभर गर्दा पाँचौँ वर्ष लाग्ला तर एउटा नमुना भएको छ गर्दा हुन्छ भन्ने भएको छ होइन अब यही छ अब म यो मेरो फर्स्ट सिजन हो म त्यति आइडिया थिएन कसैको म मेरो काम गर्ने भाइलाई त्यति आइडिया थिएन अब म यसलाई चाहिँ अलिक व्यवस्थित गर्दैछु नेक्स्ट टाइम हजुर आउँदा यो सबै यहाँ त्यस्तो हुँदैन यहाँ यो भित्र भनेको हजुरको एक एक इन्च जग्गाको भ्यालु छ किन त्यो बिस लाखले कभर गरायो भने बिस लाख त हजुरको काखै आउँछ त राम्रो ठाउँमा अहिले होइन यो भवन मात्र यतिको भनेपछि यो माटोलाई सदुपयोग गरेर तरकारी खेती गर्दा मैले यसलाई उत्पादन गर्नु पनि उत्पादन त्यसले पुग्दैन एटलिस्ट मैले कमसेकम यो प्रणालीबाट मैले वर्षको पाँचदेखि चार लाखको तरकारी पनि सकिँ भने अनि मात्र म सक्छु किसानहरू नत्र हुनु सक्दिनँ त्यो काममा तपाईँलाई सफलता पनि मिलोस् तपाईँको जुन मेहनत छ त्यसले तपाईँलाई त्यो कर्ममा छिट्टै पुर्याउँछ भन्ने मलाई विश्वास छ तपाईँको जुन डेडिकेसन छ बाख्रा पाल्ने तरकारी खेती गर्ने अझ तिन कति सय बोट कागती बनाउनु भएको छ बारीमा हो का तरकारी खेतीमा के हुन्छ भन्दा हजुरको दुई तरको हुन्छ किसानमा कृषिमा हजुर एउटा बहुवर्षे बाली एउटा नगदे बाली यो आलु एक औली सब नगदे बालीमा आउँछन् कागती सुन्तला एभोगाडो यो सब हाम्रका चाहिँ हजुरको चाहिँ बहुवर्षे बाली आउँछन् मैले कागती पनि सत्र सय फुट कागत लगाएको छु सत्र सय फुट कागत लगाएको छु बाइस सय फुट लगाएको थिएँ त्यहाँ सत्र सय सोह्र सय फुट बाँचेका छन् त्यसको पनि स्याहार गरेको छु तर तपाईँले देख्नुभयो होइन त्यो पनि तिन वर्षपछि फल्न थाल्ला त्यसबारे आउला त्यही भएर कृषिमा चाहिँ हजुरको कुनै पनि कृषिमा व्यवसाय गर्दा मिनिमम हामीले कमाई मुनाफामा जाँदा चाहिँ जा पाँच वर्ष लाग्छ वर्ष पर्छ तर चतुराले अब चम्किँदैछ कारण तपाईँ हुनुहुन्छ अरू साथीहरू पनि यसमा हुनुहुन्छ र अरू साथी जसले अभिप्रेरणा लिन चाहनुहुन्छ उहाँलाई यही कृषि फर्ममा आएर भेट्न सक्नुहुन्छ उहाँको मोबाइलमा पनि सम्पर्क कोही पनि साथीहरू कृषि हुन्छ भने म तयार छु सल्लाह दिन सल्लाह तयार छु ज्ञान केन्द्रमा लिएर जानु तयार छु अनुदान पार्ने त्यसमा तयार छु होइन अनुदानको आश गर्नु भएन तर सरकारले दिएको सेवा सुविधा सही जग्गा सदुपयोग हुनुपऱ्यो त्यो चाहिँ हजुरहरूले पनि पहल गर्नुपऱ्यो मिडियाकर्मीले पनि पहल गर्नुपऱ्यो होइन यही कुरा हाम्रो सरहरूले सुन्नु सुन्नुहुन्छ होला पछि होइन उहाँले धेरै हेल्प गर्नु भएको छ धेरै राम्रो गर्नुभएको छ अहिले हाम्रो नुवाकोटमा नुवाकोट रे हुन्छ पशु शाखाले पनि ज्ञान केन्द्र जोनले पनि तिनटै शाखाबाट एकदम खुसी छु म स्रोतलाई मिमा देवा आउनु भएको छ अहिले पशु शाखामा उहाँले एकदम राम्रो गर्नुभएको छ होइन अब कृषिमाहरूको केशव खनाल सर हुन्छ सुरेन्द्र पोखरेल हुन्छ धुनमा होइन उहाँले केशव खनाल सर त यहाँ कमसेकमसम्म ठुलो कुरो हो क्या त्यो चाहिँ इच्छा शक्ति बढ्छ काम भनी यो मेरो मोटिभेसन अरूलाई पनि पुगोस् भनेर यो भिडियो निर्माण गरेको हो म तपाईँलाई काउली देखाउन चाहन्छु यहाँ चाहिँ काउली यति राम्रो काउली फल्याएको छ कि अह बस्दाखेरि यसलाई छुन पनि पाइन्छ यसलाई मुसार्न पनि पाइन्छ घाम लागिरहेछ यसको पात हेर्नु कति ठुलो ठुलो खाले पात छ यता काउली नै काउली उहाँ चाहिँ बिहान यता दौडिनुहुन्छ कहिले बाख्रासँग दौडिनुहुन्छ एउटा रमाइलो जिन्दगी बाँचिरहनु भएको छ प्रेरणा हुने गरी बाँचिरहनु भएको छ हाम्रो बलराम पाठकज्यूले काउली हेर्नुहोस् ल मैले यो चाहिँ गोलेडा बारीभित्र लगाए भएर यति साना भयो यो टनरमा हामीले कमसेकम दुई किलोभन्दा माथि काउली फलाउन सक्छौँ भन्ने कुरो मलाई थाहा भयो अहिले अस्ति मेरो एउटा काउलीमा साढे दुई किलोको काटेँ तर यो टनाभित्र एभरेजमा दुई केजीको काउली हामी फलाउन सक्छौँ भन्ने मलाई आशा हो किन यो सामा मैले त्यति स्याहार गरेर पाएको छैन गोले एउटा बारीभित्र रोपेको मैले त्यही भएर यो बोर्ड पनि अग्लो अग्लो बोर्ड भएको छ यसलाई पहिले व्यवस्थित गरेर काउली लगाउने भनेर बनाएको ठाउँ हामी हो पहिला गोलेवटा लगाएँ गोले एउटा बिग्रिन थालेपछि मैले काउली लगाउनु पऱ्यो भनेर के गर्ने त भन्दा लागिया आयो त्यही पनि यति भएर आयो भनेपछि यसलाई व्यवस्थित गरेर काउली लगाउने भन्ने ठाउँ तयार गरेर अझ राम्रो होला भन्ने म आशा जिन्दगी आसै आशको एउटा खेल पनि हो त्यो आसमा उहाँ लागिरहनु भएको छ र कहिले काहीँ यसरी उहाँसँग जोडिनु पाउँदा असाध्यै खुसी लागेको छ यो पहिलो भेट नै यति अमेजिङ भएको छ कि हिजो राति उहाँसँगै बसेर खाना खाइयो नाचियो सँगै सुत्यो आज बिहान सँगै छौँ यो बसाइले हामीलाई पनि कृषि कर्म लाग्नलाई उत्प्रेरणा दिएको छ बल्लाम सरलाई एकपल्ट यहाँ एउटा चेस गर्न चाहन्छु जय होस्